नमस्कार। कार्यक्रम मनोभावनामा तपाईलाई हार्दिक स्वागत छ। म बालकुमार शर्मा। आज हामी तपाईलाई गैर आवासीय नेपाली संघ काठमाडौँको सहयोगमा रेडियो हाम्रो पाइला 91.6 मेगाहर्जले तयार पारेको मानसिक स्वास्थ्य सम्बन्धी परामर्शमूलक कार्यक्रम मनोभावना लिएर उपस्थित भएका छौं। जाजरकोट र रुकुम जिल्लामा गएको भूकम्प पीडितको मानसिक स्वास्थ्यलाई मध्यनजर गरेर गैर आवासीय नेपाली संघले यो कार्यक्रम तयार पारेको हो। गैर आवासीय नेपाली संघको सहयोगमा यो कार्यक्रम रेडियो हाम्रो पाइलाले तयार पारेको हो। कार्यक्रममा हामी मानसिक स्वास्थ्य सम्बन्धी विभिन्न परामर्शमूलक कार्यक्रमहरू, रेडियो कुराकानी, यस सम्बन्धी सन्देशहरू लगायत जिल्लामा भइराखेका मानसिक स्वास्थ्य सम्बन्धीका गतिविधिहरूलाई जोड्ने प्रयास गर्ने गर्दछौं। आज हामी यसै विषयमा रहेर भूकम्पले थलिएको जाजरकोट र रुकुम क्षेत्रलाई यतिखेर महिला, बालबालिका, वृद्ध र नागरिकहरूलाई मानसिक स्वास्थ्यमा आएका विभिन्न समस्याहरूलाई जोडेर कुराकानी गर्नेछौं। नेपालीहरूको महान पर्व दशैंपछि तिहार आइरहेको छ। तिहारमा थुप्रै मान्छेका सपनाहरू राम्रो लुगा लगाउने, मिठो खानेकुरा खाने, आफन्त र साथीभाइसँग सँगै बसेर रमाउने लगायतका सपनाहरू बुनिराखेको अवस्था हुन्छ। त्यही अवस्थाको बीचमा जाजरकोटमा आएको भूकम्पले आम नागरिकको मन छिया बनाइदिएको छ। कतिपयले आफन्त गुमाउनु भएको छ, कतिपयले बल्ल तल्ल जोडेको सम्पत्ति गुमाउनु भएको छ भने कतिपयले खुल्ला आकाशमुनि सुत्नु परिरहेको छ। यो सबै कहाली लाग्दो दृश्यलाई हेर्दाखेरि यतिखेर भूकम्प प्रभावित क्षेत्रमा मानसिक स्वास्थ्यका समस्या नआउन दिन मनको भावनालाई परिवर्तन गर्न आवश्यक देखिएको छ। यो परिवर्तित भावना बनाउनका लागि हामीले विभिन्न क्षेत्रका मनोविमर्शकर्ताहरू, मनोविमर्शविदहरू, स्वामीहरू, समाजमा सकारात्मक प्रभाव बनाएका विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौं। आज यसै सिलसिलामा सीएमसी नेपाल जाजरकोटका साइकोलोजिस्ट गोपाल बोहरासँग यिनै विषयमा केन्द्रित भएर कुराकानी गरेको छु। सुनौ है त। नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। यतिखेर हामी रेडियो हाम्रो पाइलाको अस्थायी प्रसारण केन्द्र टेन्ट मुनिबाट बोलिराखेका छौँ। हामी भूकम्पसँग सम्बन्धित रहेर भूकम्प विशेष कार्यक्रममा छौँ। यतिखेर आज हामी मनोविशेषज्ञसँग हामी कुराकानी गर्नेछौँ। सीएमसी नेपाल जाजरकोटका साइकोलोजिस्ट हुनुहुन्छ गोपाल बोहरा। उहाँसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। उहाँले भूकम्पको बेला चाहिँ कस्तो अवस्थामा के कुराहरू चाहिँ गर्नुपर्छ, त्यतिखेर चाहिँ मान्छेको मनमा आउने भावनाहरूलाई चाहिँ यतिखेर कसरी चाहिँ कन्ट्रोल गर्न सकिन्छ, त्यो भावनालाई चाहिँ आफ्नो जीवनमा सकारात्मक वेतिर लिन सकिन्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्नेछौँ। त्यसैले कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर सर, धन्यवाद। हजुर गोपाल सर, अरू आरामै हुनुहुन्छ? हजुर, म अहिले आराममै छु सर। हजुर, जाजरकोटमा कति दिन भयो यहाँहरू आउनुभएको? म 5 दिन जति भयो सर। 5 दिन भयो। जाजरकोटका भूकम्प प्रभावित क्षेत्र र रुकुमको भूकम्प प्रभावित क्षेत्रमा पुगिसक्नुभयो होला। कस्तो पाउनुभयो यहाँको अवस्था? अहिलेको अवस्था चाहिँ खास गरी चाहिँ प्राथमिक रूपमा चाहिँ सबभन्दा पहिला त उद्धारको कार्यहरू चलिरहेको छ सबै ठाउँतिर। त्यसमै व्यस्त हुनुहुन्छ सबैजना। हजुर, उद्धारको कार्यमै व्यस्त हुनुहुन्छ। र यो भूकम्प प्रभावित क्षेत्रमा पुग्दाखेरि धेरै नागरिकहरू चाहिँ आफ्नो पीडामा मलम लगाउने वातावरण चाहिँ नभएको भन्ने खालको कुराहरू पनि छ र त्यसमा सीएमसी नेपालले धेरै सहयोग पुर्याएको हामीले देखेका छौँ। तपाईँ सुरुमा चाहिँ जाजरकोट आइसकेपछि कहाँ जानुभयो? म जाजरकोट आइसकेपछि सबभन्दा प्रथम त यहीँ जिल्लामै मैले रावत गाउँतिर अनि अन्य ठाउँहरूमा चाहिँ बाहुन थानातिर यतातिर गएँ। त्यस पश्चात चाहिँ म आरबिसकोट पुगेँ। आरबिसकोटको पनि 14 नम्बर गेटमा पुगेँ। अनि त्यसै गरी सल्लेरी पुगेँ। अनि त्यसै गरी चाहिँ नलगाडको चिउरी पुगेँ। त्यो एरियाहरूमा पुगेँ। हजुर, यी पुगेका ठाउँमध्ये सबैभन्दा पीडादायी क्षण भोग्नु परेको त्यहाँका नागरिकहरूले कुन ठाउँ देख्नुभयो यहाँले चाहिँ? सबै ठाउँको अवस्था झन्डै उस्तै छ। कुनै ठाउँमा चाहिँ अब आफन्तहरू बिताएका, त्यतिमा गुमाएका पनि छन्। अब कुनै ठाउँमा चाहिँ बस्न लायक घरहरू नभएको पनि छ। चिउरीतिरकै अवस्था त्यस्तो छ। त्यही चाहिँ बस्न नमिल्ने गरी ठाउँहरू भत्केका छन्। माथितिर पहिरो जाने भन्ने त्रास छ। जमिनको पनि कुनै त्यहाँ भत्किन्छ कि भन्ने खालको सोचहरू छ त्यहाँ देखिएको छ। अब त्यो ठाउँमा मान्छेहरूलाई अर्को बस्तीमा सार्नुपर्ने अवस्था पनि हुनसक्छ
कतिपय ठाउँहरूमा चिउरीमा त्यस्तो देखिएको छ। त्यहाँका मान्छेहरूमा एक खालको पीडा त छँदैछ, आफन्तहरू गुमेका छन्, साथीभाइहरू गुमेका छन्, समाजका केही व्यक्तिहरू गुमेका छन्, त्यसको पीडा त उहाँहरूलाई छँदैछ। अब गाउँ नै सार्नुपर्ने अवस्था पनि देखिएको छ। त्यसले गर्दाखेरि त्यहाँ चाहिँ उहाँहरूको मनमा चाहिँ कस्ता कस्ता कुराहरू चाहिँ खेलिराखेका छन् र उहाँलाई कस्तो खालको चाहिँ हामीले मनोविमर्श गर्नुपर्छ जस्तो लाग्छ काउन्सिलिङको कुराहरू? अब मुख्यतया जुनसुकै क्राइसिसमा पनि भूकम्प मात्रै होइन, अन्य खालको क्राइसिस जस्तो कोभिड पनि हुन्छ, त्यसै गरेर भूकम्पै भइहाल्यो, त्यसै गरेर बाढी पहिरो अनि सुनामीहरू अनि ठुलो आँधीहुरीहरू, त्यस्तोमा चाहिँ सबैमा देखिने शारीरिक रूपमा, मानसिक रूपमा र भावनात्मक रूपमा असर गर्ने हुन्छ। मानिस खास गरी चाहिँ सन्तुलनले चल्ने प्राणी हो। भनेको भावनाको सन्तुलन मिल्नु पर्यो, विचारको सन्तुलन मिल्नु पर्यो, शरीरको सन्तुलन मिल्नु पर्यो। ती कुराहरूमा तालमेल मिल्यो भनेपछिमा मान्छे स्वस्थ हुने हो। अनि यो एरियामा के देखिन्छ अहिले भूकम्पको एरियामा भनेपछिमा खास गरी त अब त्यहीँको डरको भावनाहरू सबैभन्दा बढी, त्रासको भावनाहरू, अझै फेरि योभन्दा ठुलो भूकम्प जाने हो कि भन्ने खालको भावनाहरू। त्यसै गरी त्यो भूकम्प सँगसँगै चाहिँ त्यहाँ गाउँ नै केही कारणले चाहिँ पहिरोमा परिणत हुने हो कि, यो गाउँ नै उठीबास लाग्ने हो कि, सबैजना मर्ने हो कि, हामीलाई चाहिँ बरु अर्को ठाउँमा गइदिए हुन्थ्यो भन्ने खालको सोचाइहरू। अनि त्यसको कारणले गर्दाखेरि निद्रामा असर गर्यो। निद्रामा असर गरेपछि उसको विचारहरूमा भोलिपल्टको स्वस्थतामा टाउको दुख्ने लक्षण जस्ता लक्षणहरू देखिएलान्। अनि राम्रोसँग निदाउन नसकेपछि अन्य खालको लक्षणहरू शरीरमा आलस्यता हुने भयो। आलस्यतासँगै जोडिएर सोचाइमा पनि असर हुने भयो, कमजोर भएको महसुस हुने भयो। धेरै असर गर्दै गएपछि लामो समयसम्म आत्महत्याको सोचसम्म पनि जान सक्छ अथवा अन्य खालका मनोसामाजिक समस्याहरू पनि उत्पन्न हुन सक्छन्। हजुर, अब यो अवस्थामा उत्पन्न भएको पीडालाई चाहिँ अब उहाँहरूले चाहिँ कम गर्नका लागि यहाँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ र त्यसमा सिएमसी नेपालका थुप्रै साथीहरूले त्यो भूमिका निभाइराख्नु पनि भएको छ। अब सबै ठाउँमा सम्भव पनि नहुन सक्छ, भौगोलिक विकटता थुप्रै कुराहरू छ जाजरकोटमा। अब त्यसैले कसरी साथीहरूलाई परिचालन गरिराख्नु भएको छ अहिले? अहिले चाहिँ हाम्रो मुख्य गरी 3टा परियोजना यो क्षेत्रमा काम गरिरहेका छन् सिएमसी नेपालका। त्योमध्ये चाहिँ द्वन्द्व प्रभावित व्यक्तिहरूको लागि मनोसामाजिक सहयोग भन्ने परियोजना चाहिँ 6वटा पालिकामा सञ्चालित छ। 6वटा पालिकामध्ये कोर एरिया भनेको भूकम्प प्रभावित चौरझारी नगरपालिका, आठबिसकोट नगरपालिका, नरगार नगरपालिका र भेरी नगरपालिका। यी नगरपालिकाहरूमा 3-3 जनाको दरले चाहिँ हाम्रा स्टाफहरू छन् जो चाहिँ मनोसामाजिक परामर्श सम्बन्धी तालिम प्राप्त हुनुहुन्छ। कसैले चाहिँ तीमध्ये 4 जना भोलिन्टियरहरूले चाहिँ आधारभूत तहको मनोसामाजिक परामर्श सम्बन्धी तालिम लिनुभएको छ भने अन्यले राष्ट्रिय स्वास्थ्य तालिम केन्द्रद्वारा नै सञ्चालित त्यो तालिम लिनुभएको छ। उनीहरू एनएसटिसी सर्टिफाइड काउन्सिलर नै हो। त्यही कारणले उनीहरूले त्यही क्षेत्रमा चाहिँ यहाँको स्थानीय हो, भूकम्प गएको बेलामा आफ्नो पनि व्यवस्थापन गर्दै प्लस अर्को समुदायमा पनि मनोपरामर्शको कामहरू चाहिँ खास गरी चाहिँ पिएफएको काम अहिले सञ्चालन गरिराख्नु भएको छ। हजुर, अब रुकुम पश्चिममा पनि गरिराख्नु भएको छ। अनि त्यसमा थप्नु पर्दाखेरि अन्य कुराहरू परियोजनाकै किसिमले, जस्तै अब म पनि आएँ एउटा थप। अनि त्यसै गरी त्यो बारीकोट नगरपालिकामा पनि खटाएको छ सिएमसीका स्टाफहरू 2-3 जना, कुसेमा हुनुहुन्छ। अनि त्यसै गरेर सानो भेरीमा हुनुहुन्छ। त्यसरी नै आएका छौँ हामीहरू। हजुर, अब मनोपरामर्शविदको रूपमा यहाँ चाहिँ यो क्षेत्रमा हुनुहुन्छ। जाजरकोटका यो थुप्रै बालबालिकाहरू यो भूकम्पबाट अब अभिभावक गुमाउँदाखेरि उनीहरू चाहिँ अब अभिभावकविहीन भएका छन्। उनीहरूले अब अहिले मैले पनि त्यो भूकम्प प्रभावित क्षेत्रमा जाँदाखेरि बालबालिकाहरूले किताबहरू खोजिराखेको होइन, सबै घरहरू भत्किएको छ। त्यो घरको भत्किएको भग्नावशेषमा आफ्ना चाहिँ खेल्ने कुराहरू खोजिराखेको त्यस्तो देखेँ। र कतिपयले चाहिँ ओछ्यानहरू एक ठाउँमा थुपारेको र त्यसमा एउटा बास्केट लगेर उनीहरूले कम्प्युटर सम्झेर त्यो बास्केटलाई चाहिँ कम्प्युटर मानेर चाहिँ हातले चलाइराखेको
साथीहरूसँग जिस्किराखेको मैले देखिरहेको थिएँ। मलाई पनि त्यो दृश्यले एकदमै भावुक बनायो। अब तत्काल त्यो क्षेत्रमा त्यस्ता खेलौनाहरू, कथाका किताबहरू होइन, त्यसै गरी उहाँले भुल्ने खालका वातावरणहरू चाहिँ बनाउन आवश्यक देखिन्छ। यस्तोमा तपाईँको संस्थाले, तपाईँ एउटा मनोविमर्शविदको रूपमा पनि हुनुहुन्छ, साइकोलोजिस्टको रूपमा, त्यसरी चाहिँ अब फिल्डमा जाँदाखेरि चाहिँ अब के गर्न सकिएला अबका दिनमा कसरी सोचिराख्नु भएको छ र तपाईँको संस्था सिएमसी नेपालले पनि कसरी हेरिराखेको छ? अब हामी निरन्तर रूपमा नै के गर्न सकिन्छ भनेर एक आपसमा छलफल पनि गरिरहेका छौँ। अनि थप भनेको स्थानीय स्तरमै प्रयोग गर्न सकिने, जसमा चाहिँ लगानी पनि चाहिँदैन, जस्तै कथाहरू भन्ने, गीतहरू गाउने, रमाइलो क्रियाकलापहरू गर्ने, केही खेलकुदहरू खेल्ने, त्यस्तो क्रियाकलापहरू हामी स्थानीय स्तरमै पनि गर्न सक्छौँ र त्यो कामहरू चाहिँ बालबालिकासँग गर्न सुरु पनि गरिसकेका छौँ। अब खास गरी चाहिँ अभिभावकहरूले पनि उनीहरूसँग कुराकानी गरिदिने त्यस्तो वातावरण पनि मिलाउन सक्छन्। अनि अर्को वातावरणको पनि कुरा हुन्छ, जस्तै अब त्यहाँ अभिभावकहरूले लामो समयसम्म भूकम्प जाँदाखेरि कस्तो भएको थियो, त्यसको असर कस्तो पर्यो, त्यसको लागि के गर्ने, राहत सामग्री कति आयो भनेर लामो समयसम्म कुराकानी गर्न सक्छन्। तर बालबालिकाहरूले त्यो कुरामा ध्यान दिन सक्दैनन्। उनीहरूको एटेन्सन स्पान जुन चाहिँ ध्यान दिन सक्ने क्षमता हुन्छ त्यो चाहिँ न्यून हुन्छ अथवा कम हुन्छ। अनि त्यो समयमा चाहिँ हामीले हजुरले भनेको जस्तै बालबालिकासँग रमाइलो क्रियाकलाप गऱ्यौँ, स्थानीय स्तरमै उपलब्ध केही स्रोत सामग्रीहरू पनि प्रयोग गर्न सक्छौँ। त्यो बाहेक थप चाहिँ सामान्य पेन्सिल, कापी कलमहरू लगेर, ड्रइङका केही मेटेरियलहरू लगेर उनीहरूसँगै ड्रइङका क्रियाकलापहरू पनि गरिरहेका छौँ हामीले। त्यो ड्रइङ गर्दाखेरि उनीहरूले चाहिँ कस्तो महसुस गर्ने गरेका छन्, कस्ता खालका चित्रहरू कोर्ने गरेका छन्? उनीहरूले खास गरी चाहिँ स्वतन्त्र रूपमा नै क्रियाकलाप गर्न लगाउँछौँ, चित्रहरू बनाउन लगाउँछौँ। उनीहरूको विद्यालयको चित्र हुनसक्छ, उनीहरूको शिक्षकको चित्र हुनसक्छ, उनीहरूको समुदायको चित्र हुनसक्छ। अनि त्यसको कारणले गर्दाखेरि उनीहरूले कुनैले चाहिँ भूकम्पसँग सम्बन्धित कुराहरू पनि, भूकम्पले घर ढलेको अनि त्यसले गर्दाखेरि आफ्नो परिवारलाई असर पारेको कुराहरू, विद्यालय भत्केको कुराहरू पनि कसैले व्यक्त गर्ने गर्दछन् भने कसैले चाहिँ त्यो किसिमको प्रस्तुत नभएको नै हुनसक्छ। अनि जाजरकोटमा अब र रुकुम पश्चिममा जति पर्याप्त मात्रामा हुनुपर्ने हो, जसो उहाँहरू बसिराखेका विभिन्न क्षेत्रमा, जस्तो टोलमा अथवा त्यो भूकम्प प्रभावित क्षेत्रको कुनै एक ठाउँमा बालबालिका धेरै भएको ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ हुन सकिराखेको छैन। सबै ठाउँमा यो अवस्था बनाउनका लागि चाहिँ त्यहाँनिर चाहिँ सिएमसी नेपालले सहयोग गर्नका लागि थप योजना केही बनेको छ अथवा छैन? एउटा बालबालिकाकै क्षेत्रमा कुरा गर्नुहुन्छ भने विद्यालयमा कसरी काम गर्ने भन्दाखेरि विद्यालय मानसिक स्वास्थ्य कार्यक्रम पनि एउटा अर्को कार्यक्रम छ, जसले अलरेडी पहिलेदेखि नै 16 स्कुल चाहिँ यो भेरी नगरपालिकाको त्यति नै सङ्ख्यामा नलगाडको विद्यालयहरूमा काम गरिरहेको छ र त्यहाँको स्थानीय स्तरमै शिक्षकहरूलाई तालिम दिने काम गरेको छ। त्यसै गरी चाहिँ मानसिक स्वास्थ्य सम्बन्धी चाहिँ औषधि पनि आवश्यकता पर्न सक्छ। समुदायमा त्यो खालको असरलाई कम गर्नको लागि औषधिको पनि आवश्यकता पर्न सक्छ। र पहिलेदेखि नै धेरै जस्तो चिन्ताका बिरामीहरू, डिप्रेसनका बिरामीहरू, अनि साइकोसिसका बिरामीहरू, इपिलेप्सी छारे रोगका बिरामीहरू तिनीहरू छन्। उनीहरूलाई चाहिँ औषधि व्यवस्थापन गर्ने, औषधि कसरी प्रिस्क्राइब गर्ने भन्ने खालको तालिम पनि दिएको छ स्वास्थ्य कर्मीहरूलाई। र त्यो कामहरूसँग पनि थप कसरी जोड्न सकिन्छ भन्ने बारेमा त्यो पनि छलफल गरिरहेका छौँ। र अब गर्ने भनेको उनीहरूको मनोवैज्ञानिक रूपमा चाहिँ कसरी स्वतन्त्र उनी चाहिँ पहिलाकै अवस्थामा फर्कन सक्छन्, सामान्य जीवनयापनमा फर्किन सक्छन्, तनाव चाहिँ कसरी कम गर्न सकिन्छ र यसको भूकम्पको असरलाई दीर्घकालीन असरमा परिणत नगरिकन कसरी गर्न सकिन्छ भन्ने बारेमा नै काम गर्छौँ। हजुर, अब यसरी काम गर्दै गर्दाखेरि अहिले तपाईँको साथीहरूमा कुनै त्यस्तो समस्या आएको, तपाईँको टिममा कुनै समस्या आएको त्यस्तो छ? भौगोलिक विकटता र त्यहाँ जाने आउने गर्दाखेरि विभिन्न कुराहरू हुन सक्छन्, के छ यसमा? अब हाम्रै साथीहरू पनि यहीँको स्थानीयवासी साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ भूकम्प आफूले पनि भोगेको,
आफूलाई पनि व्यवस्थापन गर्नुपर्ने आवश्यकता हुन्छ। उहाँहरूलाई पनि अरू मानिस जस्तै डर लाग्ने कुराहरू भइहाल्यो, चिन्ता हुने कुराहरू भइहाल्यो, घर भत्केको कुराहरू भइहाल्यो, उनीहरू पनि पालमुनि बस्नु परेको अवस्था पनि छ। त्यही कारणले गर्दाखेरि त्यसमा पनि आफूलाई व्यवस्थापन गर्दै उनीहरू अरूको सेवामा पनि खटिराख्नु भएको छ, लागिराख्नु भएको छ। त्यो चाहिँ एकदमै राम्रो पक्ष हो। अब त्यो सँगसँगै जस्तो अब यहाँहरूले यो दसैँ अब गइसकेपछि तिहारमा चाहिँ अब समयमा घरमा आइराखेका धेरै मान्छेहरू थिए। तिहार मनाउनका लागि विभिन्न ठाउँबाट, प्रदेशबाट, विशेष गरी काला पहाडबाट चाहिँ फर्किने मान्छेहरू धेरै हुनुहुन्थ्यो। उहाँहरूले दसैँ उतै मनाए पनि तिहार घरमै सबै परिवारसँग बसेर मनाउला भन्ने चाहनाका साथ आउनुभएको थियो र उहाँहरू पनि यो भूकम्पमा परेर मृत्यु भएको छ। कतिपय घाइते हुनुहुन्छ, कतिपय उपचारमा हुनुहुन्छ। अब यो अवस्थामा तिहारमा देउसी भैलो पनि यो रेडियोहरूबाट विभिन्न ठाउँबाट सुनिराखेको हुन्छ। यद्यपि हामीले जिल्लाका रेडियोबाट देउसी भैलोका गीतहरू बजाएका छैनौँ, तर बाहिरका अन्य रेडियोहरूले उहाँहरूको जहाँ क्षति भएको छैन ती तरङ्गहरू पनि यहाँ सुनिने भएको हुनाले उहाँहरूले त्यो गीतहरू सुन्दाखेरि उहाँहरूको मनमा आउने एक खालको परिवर्तन। अब एकातिर हेऱ्यो घर लथालिङ्ग छ, भत्किएको भग्नावशेष छ, आफन्तहरू घुमेका छन्, गाउँटोलमै साथीभाइहरू घुमेका छन्। आफन्तहरू घुम्दाखेरि उहाँहरूमा जुन भावनात्मक रूपमा विचलन हुने कुराहरू चाहिँ कतिको हुन्छ योमा? उनीहरूलाई यस्तो समयमा चाहिँ त्यस्तो खालको असर देखिने, त्योसँग जोड्ने, नरमाइलो महसुस हुने, अप्ठ्यारो हुने त्यो स्वाभाविक रूपमा देखिन्छ नै। तर यसमा चाहिँ अब सञ्चार माध्यमहरूले गर्न सक्ने कामहरू, रमाइलो खालको गीतहरू गाउने अथवा ती कुराहरू पनि भइ नै हाल्यो। अनि सँगसँगै चाहिँ यस्ता खालका कार्यक्रमहरू जस्तै कुनै मनसँग सम्बन्धित, मनोविज्ञानसँग सम्बन्धित, बालबालिकासँग सम्बन्धित, अन्य कुराहरूसँग सम्बन्धित, त्यस्तै गरेर भूकम्पका पोजिटिभ एस्पेक्टको कुराहरू, त्यसले ल्याएको कुनै सकारात्मक असरहरू छन् भने त्यसको बारेमा पनि छलफल गर्ने, बहस गर्ने, त्यस्तो पनि प्लेटफर्म बन्न सक्छ। त्यो पनि गर्न सकिन्छ। हजुर, त्यसले पनि एउटा समाजमा छुट्टै खालको उहाँहरूलाई चाहिँ नयाँ सकारात्मक बाटोतिर मोड्छ जीवनलाई। अनि जस्तो अब यसमा मान्छेहरूले कपडाहरू तिहारमा चाहिँ अब नयाँ लगाउने चलन हुन्छ होइन? प्रायः जसो पहाडतिर चाहिँ त्यस्तै खालको संस्कार पनि छ। वर्षमा एक दुई जोर लुगा फेर्ने, त्योमा एउटा चाहिँ तिहार पनि हो। दसैँ र तिहारमा, दसैँमा नसकेकाले तिहारमा लगाउने, अब त्यस्तो खालको हुन्छ। अब यतिखेर चाहिँ अब कतिपय समाजमा केही नभएका मान्छेहरू पनि हुनुहुन्छ, परिवारहरू हुनुहुन्छ। उहाँहरूको परिवारमा त्यो खालको भावना चाहिँ प्रस्तुत भयो, उहाँहरूको चाहिँ त्यो खालको देखियो भने त्यसले पनि त मान्छेलाई एक खालको छुट्टै खालको वातावरण बनाइदिन सक्छ। जो चाहिँ भूकम्पबाट आफन्तहरू गुमाउनु भएको छ उहाँहरूको परिवारमा, त्यस्तो भरोसा नगर्ने खालको वातावरण बन्यो भने त्यसले थप दुःखमा साथ दिएको जस्तो पनि हुन्छ होइन? त्यो वातावरण अब सबै ठाउँ नहोला। यदि भइ नै हाल्यो भने पनि कसरी मनलाई चाहिँ परिवर्तन गर्न सकिन्छ? त्यतिखेर पीडित मनमा परिवर्तन जोस्। अब मेरो यस्तो भयो, मेरो छिमेकमा क्यासेट बजेको छ, मानौँ अब डेक बजेको हुन्छ नि त, अब कसैले गरिदिन सक्छ, कोही चाहिँ अब जाँडक सिकाएर गरिदिन सक्छ। सबै मान्छेको मन एउटै हुँदैन। त्यो मनमा दुःखमा एकअर्कामा पर्दा मलम लगाउने त्यो कल्चर पनि विकास गर्न आवश्यक छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ के गर्दा चाहिँ अझ राम्रो हुन्छ हजुरको उसमा? निश्चय पनि यसपालिको तिहार चाहिँ यो क्षेत्रको लागि चाहिँ निकै नै दुःखद रह्यो। अनि अब यही कारणले गर्दाखेरि उनीहरूलाई थप चाहिँ मनोसामाजिक रूपमा असर नपरोस्, धेरै गाह्रो नबनोस् भनेर अहिले सिएमसी नेपालले पनि यो समयमा चाहिँ सेवा चाहिँ नटुटोस्, तिहारको समयमा पनि उनीहरूले मनोपरामर्श सम्बन्धी केही कामहरू, कुराकानीहरू गर्न चाहेमा गर्न सकुन् भन्ने किसिमले नै यहाँको स्थानीय स्टाफहरू हुनुहुन्छ, मनोपरामर्शकर्ताहरू हुनुहुन्छ, उहाँहरूले पनि कुराकानी गर्न सक्ने खालको वातावरण निर्माण गर्नको लागि प्रत्येक पालिकामा चाहिँ मनोपरामर्शकर्ताहरू भएको अफिसहरू छन्, त्यहाँ पनि कुराकानी गर्न सक्नुहुन्छ। यदि धेरै नै उहाँहरूलाई अप्ठ्यारो भयो, टेलिफोन नम्बरहरू पनि छटपटीहरू भयो भने टेलिफोन नम्बरहरू नै उपलब्ध छन्।
जस्तै यहीँको केसमा कुराकानी गर्दाखेरि पनि टेलिफोनहरू नम्बरहरू छन्। हजुर नलगाडको पनि त्यसरी नै छ। हजुर जस्तै मनोपरामर्शकर्ताकै भेरीकै नम्बर हजुर दिनु पर्दाखेरि निर्मल सिंह हुनुहुन्छ भेरी नगरपालिकामा 98 48 26 08 49। हजुर 98 48 26 08 49 उहाँको नम्बर हो, सम्पर्क नम्बर हो। त्यसमा पनि कुराकानी गर्न सक्नुहुन्छ। त्यसै गरी अन्य पालिकाहरूमा पनि त्यसै गरी व्यक्तिहरू फोकल पर्सनहरू तोकिएको छ यो समयमा। हजुर पक्कै पनि अब यो यसरी चाहिँ व्यक्तिहरू तोकिँदा उहाँहरूको बारेमा चाहिँ टोल समाजसम्म जानकारी प्राप्त भयो भने सजिलो हुन्छ। हामी रेडियो हाम्रो पाइलाबाट पनि सिएमसी नेपालका केही पेसीहरू बजाउने तयारीमा छौँ र आजदेखि बज्छन्। अघि भर्खरै हाम्रो सरले पठाउनु भएको थियो उताबाट अफिसबाट र त्यसमा पनि नम्बरहरू चाहिँ हामीले राखिदिने विचार गरेका छौँ। एउटा चाहिँ अब कोसँग सम्पर्क राख्न सकिन्छ भनेर एउटा हाम्रो तर्फबाट त्यो राखिदिने सोचेका छौँ र सिएमसी नेपालले देखेर एकदमै मान्छेको भावनात्मक कुराहरूलाई विशेष गरी यो तपाईँहरू जस्ता व्यक्तिहरूले जो साइकोलोजिस्ट हुनुहुन्छ यहाँहरूले चाहिँ अब राम्रो भूमिका खेलिराख्नु भएको छ र जो दुःखमा हुनुहुन्छ उहाँहरूले सम्झाइदिने बुझाइदिने मान्छे पनि खोजिराखेको जस्तो देखिन्छ। अब सबै ठाउँमा पुग्ने प्रयास चाहिँ जारी छ होइन। अहिलेसम्म कति परिवारहरूमा चाहिँ यहाँहरू पुग्नुभयो त्यस्तो घर परिवार कति? अहिलेसम्म चाहिँ त्यस्तो एकिन डाटा त छैन, तर हामीले चाहिँ प्रत्येक दिन कति किसिमले गर्छौँ भनेपछिमा झन्डै हाम्रो 6-7 वटा ग्रुपहरू चाहिँ पिएफए चल्छ अनि त्यसै गरी व्यक्तिगत घरभेटहरू हुन्छ। एउटा ग्रुपमा चाहिँ 20-25 जनासम्म राखेर गर्ने गरेका छौँ सामान्यतया। अब त्यसरी नै जाने गरेका छौँ। हाम्रो सुरुको दिन रातमै फोकस गऱ्यौँ, उद्धारमै फोकस गऱ्यौँ। दोस्रो दिनहरू पनि त्यस्तैमा बढी फोकस गऱ्यौँ। तेस्रो दिनदेखि चाहिँ हामीले पिएफए सेवा नै सञ्चालन गरेका छौँ। सँगसँगै कुनै अवस्थाअनुसार कुनैमा स्वास्थ्यकर्मीसँग सहकार्य गरेर, कुनैमा रातको टोलीसँग सहकार्य गरेर, कुनैमा नगरपालिकासँग समन्वय गरेर त्यस्तो कामहरू गरिरहेका छौँ। हजुर त्यसरी सम्पर्क समन्वय गर्दाखेरि नगरपालिकाहरू स्थानीय सरकारहरूले कतिको सहयोग दिनुभएको छ तपाईँहरूको काममा? सँगै काम गरिराख्नु पनि भएको छ। अहिले चाहिँ यो विपदको बेला कतिको सहयोग पुर्याइराख्नु भएको छ? स्थानीय सरकारले यसको टटका र आवश्यकता छ, यो चाहिँ सेवा चाहिने खालको सेवा हो भन्ने किसिमले वेलकम गरिराख्नु भएको छ। सिएमसी नेपाललाई त पहिलेदेखि पनि वेलकम गरेको हो। थप चाहिँ अहिले यो समयमा चाहिँ उनीहरूको आवश्यकता महसुस पनि भएको छ र यस उनीहरूलाई पालिकाले चाहिँ वडाहरू तोकेर कुन कुन वडामा कुन कुन समयमा जाने, कसरी जाने भनेर धेरै जस्तो पालिकामा सेड्युल समेत बनाएको छ। अनि त्योसँगै सहकार्यको लागि अन्य सङ्घ संस्थाहरूलाई पनि मनोपरामर्श सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूलाई पनि सहकार्य गर्न आह्वान गरेको छ। हजुर श्रोताहरू तपाईँ सुन्दै हुनुहुन्छ रेडियो हाम्रो पाइला 91.6 मेगाहर्ज। हामी यतिखेर सिएमसी नेपालका साइकोलोजिस्ट गोपाल बोहरा सरसँग हामीले यो विपदको बेला महाभूकम्प आउँदाखेरि भूकम्पले पारेको क्षतिमा अकालमा ज्यान गुमाएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ। त्यसै गरी थुप्रै धन सम्पत्तिहरू गुमाउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ। अभिभावक गुमाएका बालबालिकाहरू हुनुहुन्छ। उहाँहरूलाई कसरी चाहिँ अब मनोपरामर्श दिन सकिन्छ र मनोपरामर्शले खेल्ने सकारात्मक भूमिका के हुनसक्छ र यो अवस्थामा परामर्श सेवा लिन चाहेमा कसरी सम्पर्क गर्न सकिन्छ भन्ने विषयमा पनि केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। यो भूकम्पको बेला हामी यो अस्थायी प्रसारण केन्द्र यो टेन्ट मुनिबाट बोलिराखेका छौँ, जाजरकोट भेरी नगरपालिका 4 स्थित स्टुडियो रहेको नजिकैबाट। र तपाईँलाई अहिले हामीले प्रस्तुत गरेका कुराकानीमा केही जान्न मन लागेको छ, केही चाहिँ प्रश्न राख्न मन लागेको छ भने हाम्रो स्टुडियोको फोन यतिखेर चाहिँ 089 430 157 सुचारू छैन। भूकम्पले स्टुडियो पनि क्षति पुर्याएकोले हामीले अर्को फोन प्रयोग गरेका छौँ। 98 64 012 42 53 73 हाम्रो स्टुडियोको फोन छ। 98 64 012 42 53 3मा यहाँले 53-73मा फोन गर्नुभयो भने यहाँले सिधै अहिले हाम्रो साइकोलोजिस्टसँग चाहिँ आफ्ना जिज्ञासा पनि राख्न सक्नुहुनेछ। मैले यो जानकारी गराएँ र
फोन आयो भने तपाईँसँग कुराकानी गर्नेछौँ, यदि फोन आएन भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउनेछौँ। जस्तो गोपाल सर, अब यो तिहारको बेला धेरै मान्छेहरू अब तिहार मनाउनको लागि पनि बाहिर जाँदैछन्। केही समयपछि, केही दिनपछि, आज लक्ष्मी पूजा र कुकुर तिहार एकै दिन परेको छ। अबको केही दिनपछि अब तिहार आइहाल्छ र तिहार नजिकिएसँगै अब त्यो तिहारको समयमा थप केही उहाँहरूको चाहिँ मनमा चाहिँ थुप्रै समस्याहरू आउन सक्छन्। त्यतिखेर तत्काल चाहिँ काउन्सिलिङ गर्नु पऱ्यो भने चाहिँ कसरी गर्ने र त्यसको लागि हाम्रा सिएमसीका साथीहरू तयारी अवस्थामा हुनुहुन्छ? अघि नै भनेको एउटा कुरा चाहिँ अहिले चाहिँ डिस्टेन्स, दूरीबाट, टाढाबाट नै फोन मार्फत नै आफ्ना भावनाहरू सेयर गर्नुपर्ने कुरा हुनसक्छ, एउटा तरिका। हजुर हजुर। अनि जुन नम्बर चाहिँ मैले यो भेरी नगरपालिकाको लागि अघि उपलब्ध गराएँ। हजुर हजुर। त्यसै गरेर त्यो बाहेक अन्य विकल्पहरू जस्तै 1166 चाहिँ पनि कुराकानी गर्न सकिन्छ। त्यसमा पनि पैसा लाग्दैन? त्यसमा पैसा लाग्दैन। हजुर, 1166 त्यो खास गरी चाहिँ सुसाइड प्रिभेन्सन हटलाइन हो, आत्महत्या रोकथाम सम्बन्धीको हटलाइन हो। त्यसमा चाहिँ त्यस्तोसम्म चाहिँ अब धनजनको क्षति भएपछि, आत्तिएपछि त्यस्तोसम्म सोचहरू नै जान सक्छ। त्यसको लागि पनि त्यो कुराहरू गर्न सकिने भयो। त्यो बाहेक चाहिँ पालिका स्तरमै आफू नै आएर चाहिँ म कुरा गर्छु भन्नुहुन्छ भने पनि त्यहाँ पनि सम्पर्क गर्न सक्नुहुन्छ। स्वास्थ्य शाखासँग स्पेसल्ली सम्पर्क गर्न सकिन्छ होइन? हुन्छ, यो जानकारीको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो कुराकानीको क्रममा केही कुरा जो भन्नै पर्नेहरू छन्, ती कुराहरू मैले चाहिँ जे प्रश्न नराखेको पनि हुनसक्छु होइन? त्यस्तो केही तपाईँलाई लाग्छ जो अहिलेको अवस्थामा चाहिँ भन्नै पर्ने कुराहरू छन्? अब मुख्यतया चाहिँ भूकम्प सधैँभरि रहने कुरा पनि होइन। यो डिजास्टर सङ्कटहरू आउने जाने क्रम चलिरहेको हुन्छ। हजुर। र यो भूकम्प पनि अन्य भूकम्पहरू, अरू वर्षको भूकम्प जस्तै, अन्य ठाउँको भूकम्प जस्तै केही समय पश्चात सामान्य जीवनयापनतिर फर्किने हुन्छ। अनि यो डर, त्रास, चिन्ता, भय अहिलेका भएकाहरू यिनीहरू चाहिँ अस्थायी प्रकृतिका हुन् र यो अस्वाभाविक समयको स्वाभाविक प्रतिक्रिया मात्रै हुन्। जस्तै त्यो भूकम्प नसोचेको जुन कुरा आयो त्यसको कारणले त्यसले असर गर्नु, हामीलाई डर हुनु, चिन्ता हुनु, तनाव हुनु हाम्रो स्वास्थ्यको लागि केही हदसम्म स्वाभाविक पनि हुन्छ। त्यसकै कारणले गर्दाखेरि हामी भाग्न सक्छौँ, बस्न सक्छौँ, सही ठाउँमा जान सक्छौँ, केही कुराहरू आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरा गर्न सक्छौँ, डरकै कारणले गर्न सकेको। तर लामो समयसम्म यिनीहरूलाई व्यवस्थापन गर्न सकेनौँ। त्यति गर्दा सबै बाह्य वातावरण पनि हाम्रो चाहिँ उपयुक्त छ, फेभरेबल छ, तर पनि चाहिँ हामी सामान्य जीवनयापनमा फर्किन सकेनौँ भने त्यति बेला चाहिँ हामीलाई अन्य थप सहयोग चाहिने हुन्छ। त्यति बेला चाहिँ हामीलाई चाहिँ मनोसामाजिक समस्या भन्न मिल्छ। पहिले चाहिँ यो लक्षणहरू देखिनु भनेको चाहिँ विपदजन्य अवस्थाका तनावका लक्षणहरू मात्रै हुन्। त्यति नै भन्न चाहे। हजुर, हुन्छ, एकदमै महत्त्वपूर्ण जानकारी गराउनु भयो यहाँले। अब यो समयमा जाजरकोट र रुकुम पश्चिमका लगभग धेरै घरधुरीहरू चाहिँ क्षति भएका छन्। अहिलेको तथ्याङ्क सङ्कलन कार्य पनि जारी रहिराखेको छ। स्थानीय प्रशासनले पनि गरिराखेको छ र त्यो सँगसँगै अन्य सङ्घ संस्थाहरूले पनि त्यो गरिराखेको अवस्था छ तथ्याङ्क सङ्कलन। अब कति क्षति भयो, क्षतिबाट के असर भयो भन्ने कुराको एक प्रारम्भिक कुराहरू त आइ नै राखेको छ सञ्चार माध्यमबाट। र यो अवस्थामा धेरै बालबालिकाहरूले आफूले मन पराएका कपडाहरू, आफूले मन पराएको कुनै पनि वस्तु चाहिँ गुमाउनु परेको छ होइन? आफ्नो अभिभावक सँगसँगै गुमाउनु परेको छ। अब यो उहाँहरूको चाहिँ मनस्थितिमा पटक पटक चाहिँ यस्ता कुराहरू चाहिँ आइराख्ने हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ उनीहरूलाई कस्तो खालको कुराहरू गर्यो भने उनीहरूले कुराहरू चाहिँ भुल्न सक्छन्? पक्कै पनि एउटा गुमाएको क्षण जसलाई लस भन्छौँ त्यसको इफेक्ट देखिने भयो, असरहरू। अनि अर्को चाहिँ त्यो जुन घटना, अकल्पनीय घटना छ त्यो घटनाकै असर पनि देखिन सक्छ। घटनाको असर चाहिँ उनीहरू डराउने, राति निद्रा नलाग्ने, अनि त्यसै गरेर डरलाग्दो सपनाहरू देख्ने, त्यो घटनाको झझल्को आउने,
त्यस्तो खालको लक्षण देखिन सक्छन् जुन चाहिँ त्यो घटनाको कारणले भएको। अनि त्यसै गरी गुमाएको कारणले भएको चाहिँ पुरानो वस्तुहरू चाहिँ जुन प्रिय वस्तुहरू उनीहरूका छन्, खेल्ने सामग्री छन्, झोलाहरू होलान्, कापी किताबहरू होलान्, खेलौनाहरू होलान्, अनि अन्य कुराहरू होइन। हजुर हजुर। अनि तिनीहरू गुमाउँदा पनि उनीहरूलाई चाहिँ त्यस्तो खालको उनीहरू नरमाइलो मन लाग्ने, दुखी हुने, खिन्न हुने खालको सोचहरू आउन सक्छ। हजुर हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई अब यो सबै कुरा सकियो भन्ने खालको सोचहरू पनि देखिन सक्छ। अब ती कुराहरूलाई भुलाउनको लागि चाहिँ हामीहरूले के गर्न सक्छौँ भने उनीहरूसँग अभिभावकले गर्न सक्ने उनीहरूसँग खेल्ने कुरा नै हो, उनीहरूको कुरा सुनिदिने कुरा नै हो, उनीहरूको भावनालाई फर्काइदिने कुरा नै हो। उनीहरूको कुराहरूलाई शान्तसँग सुनिदिएपछि उनीहरूले आफ्नो भावना बाँड्ने वातावरण बनाउने नै हो भने त्यसै गरी अभिभावक बाहेक अन्यको व्यक्तिहरूले पनि शिक्षकहरूले गर्न सक्ने भनेको अहिले चाहिँ उनीहरूसँग व्यक्तिगत रूपमा अथवा के सानो सानो ग्रुपहरूमा विद्यालय त अहिले बन्द छन्, त्यस्तोमा पनि रमाइला क्रियाकलापहरू गर्न सक्छन्। अनि समुदायमा पनि त्यस्तो रमाइलो खेल्ने वातावरण निर्माण गरिदिन सक्छ। अनि त्यसको लागि चाहिँ कुनै पेसागत व्यक्ति नै चाहिन्छ भन्ने पनि होइन, रमाइलो क्रियाकलाप गरिदिने, त्यस्तो खेल्ने वातावरण मिलाइदिने, बालबालिकाको नेचर नै उनीहरूको प्रकृति नै खेलेर रमाउने भुल्ने हो त्यसरी नै। अनि त्यस्तो वातावरण मिलाइदिन सक्छौँ। हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण विषयमा हामी केन्द्रित भएर कुराकानी गऱ्यौँ र बालबालिकाहरू लगायत भूकम्पबाट प्रभावित सबैको एउटा चाहिँ मनोभावनामा आउने परिवर्तनलाई सहज बनाउन, सरल बनाउनका लागि चाहिँ सिएमसी नेपालले गरेका महत्त्वपूर्ण योगदानहरू चाहिँ सधैँ स्मरणीय रहिरहेका छन्। तपाईँ रेडियो हाम्रो पाइलाबाट भूकम्पीय विशेष कार्यक्रम अन्तर्गत आज हामीसँग सिएमसी नेपालका साइकोलोजिस्ट गोपाल बोहरा हुनुहुन्छ। उहाँले धेरै कुराहरू चाहिँ जानकारी गराउनु भएको छ ताकि यो कुराले चाहिँ हाम्रो समाजमा एउटा चाहिँ जुन पीडामा हुनुहुन्छ उहाँहरूको पीडामा मलम लगाउने काम चाहिँ भइराखेको छ र यो कार्यका लागि सिएमसी नेपालको सम्पूर्ण टिमलाई धन्यवाद पनि दिन चाहन्छौँ। तपाईँलाई कार्यक्रमको अन्त्यमा केही भन्न छुटेका सरहरू अब जस्तो यी कुराहरू त भए, मैले अघि पनि राखेँ हजुरलाई छुटेका कुरा केही छन् कि भनेर, अन्त्यमा रेडियो सुनेर बसेका आदरणीय तमाम श्रोताहरूको लागि चाहिँ के भन्नुहुन्छ? अब यो समय पश्चात पनि हामीले चाहिँ निरन्तर रूपमा कुराकानीहरू गर्न सक्छौँ अनि दैनिकी जीवनयापनहरू सही किसिमले सञ्चालन गर्नुहोला, जुन चाहिँ पूर्वावस्थामा गर्ने गरिएको थियो। जस्तै अहिले चाहिँ निद्रा पुगेकै हुँदैन, खानामा चाहिँ अब धेरै कुराहरूको अभाव छ, त्यसको व्यवस्थित हुन सकेको छैन। खास गरी चाहिँ अब सामान्य जीवनयापनतिर नै फर्किने हो। त्यसको लागि चाहिँ आफ्नो सुरक्षा पनि गर्ने, समुदायको पनि सुरक्षा गर्ने, त्यो कार्यहरू आफ्नो स्याहार गर्ने कुराहरूमा ध्यान दिनु होला भन्न चाहन्छु। हजुर, हुन्छ। अत्यन्तै व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी आइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरलाई पनि धेरै धन्यवाद, रेडियो हाम्रो पाइलालाई पनि धेरै धन्यवाद, त्यसको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। श्रोता, अहिले सुन्नुभयो रेडियो कार्यक्रम मनोभावना। हामी गैर आवासीय नेपाली संघ काठमाडौँको आर्थिक सहयोग तथा रेडियो हाम्रो पाइलाको समन्वयमा रेडियो हाम्रो पाइलाले उत्पादन गरेको यस कार्यक्रममा परामर्श सम्बन्धी विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्ने गर्दछौँ। जाजरकोट र रुकुम जिल्लामा गएको भूकम्प पीडितको मानसिक स्वास्थ्यलाई मध्यनजर गरेर गैर आवासीय नेपाली संघले 1 घण्टाको काउन्सिलिङ कार्यक्रम सञ्चालन गरिरहेको छ। रेडियो हाम्रो पाइलाबाट हरेक दिन यसै समयमा तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह लेख्न नबिर्सिनुहोला, जसका लागि हाम्रो ठेगाना रहेको छ pailanews@gmail.com अथवा हाम्रो फेसबुक पेजमा गएर पनि तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। आजलाई यतिन्जेल प्रविधिमा साथ दिने प्रेम बेसी लगायत कार्यक्रम उत्पादनका सहकर्मी साथीहरूसँगै म प्रस्तुता बालकुमार बिदा हुने अनुमति चाहन्छु। भोलि फेरि नयाँ व्यक्तित्वसँग यस्तै कुराकानी लगायतका विषयमा केन्द्रित भएर आउनेछु। तबसम्मका लागि रेडियो हाम्रो पाइलाबाट बिदा हुन्छु। नमस्कार।